काठमाडौँको विशेष फिल्मसबाट यस्तो गीत रिलिज भएको छ। भारतको दिल्ली बस्दै आएका अछामका दिनेश परियारले ल्याए यस्तो गीत, युट्युबमा रिलिज भएको छ, हेर्न नछुटाउनु होला। कतिले हेर्नु भएको छ, कतिले हेर्नु भएको छैन, हेर्नु भएको छैन भने विशेष फिल्मसमा सर्च गरेर उक्त गीत हेर्न सक्नुहुन्छ। स्थानीय भाषा तथा देउडा भाकामा बनाइएको उक्त गीत निकै मार्मिक रहेको छ। सीता जन्मिन जनकपुर गीतको बोल रहेको छ भने स्वर रहेको छ दिनेश परियार र गौरी भट्टले गाउनु भएको छ। दिनेश परियार र गौरी भट्टको अत्यन्तै मिठो स्वर र शैलीका कारण गीत अझ मार्मिक बनेको छ। शब्द रहेको छ दिनेश परियार र सुनिता विकले शब्द लेख्नु भएको छ भने एरेन्जर विजय थापाले गर्नुभएको छ। मिक्सिङ रेकर्डिङ भने स्टुडियो विशेष फिल्मस डिजिटलबाट रेकर्डिङ भएको छ भने मिक्सिङ र रेकर्डिङ विजय थापाले गर्नुभएको छ। विशेष फिल्मसबाट उक्त गीत सार्वजनिक भइसकेको छ। नेपाली गीत सङ्गीतको क्षेत्रमा पछिल्लो समय नयाँ नयाँ प्रतिभाहरू उदाउँदै गरेका छन्। यसै क्रममा रोजगारीको सिलसिलामा भारतको राजधानी दिल्ली बस्दै आएका अछामका दिनेश परियारले विगतमा पनि अन्य गीतहरू बजारमा ल्याएका छन् भने यसपटक भने सीता जन्मिन जनकपुर निकै मार्मिक गीत ल्याएका छन्। देउडा भाकामा रहेको छ। सुदूर र कर्णालीका विभिन्न भूभागमा गाइने एकदमै चर्चित गीत देउडा गीत बजारमा ल्याएका छन्। सीता राम को विषयमा विभिन्न शब्द रमाइला र मार्मिक शब्दहरू सुन्न सक्नुहुनेछ। केटीको भाका शब्द, केटाको भाका शब्द निकै रमाइलो रहेको छ। सुनम सुनम जस्तो गीतले अझै यदि हेर्न छुटाउनु भएको छ भने विशेष फिल्मस युट्युब च्यानलबाट हेर्नुहोला। र नेपालमा गीत सङ्गीतमा लगानी गर्दा लगानी पछिल्लो समय नउठ्ने र खर्च चाहिँ धेरै लाग्ने गीत सङ्गीत अडियो भिडियो निर्माण गर्दाखेरिमा र यसै कारणले गर्दा कला प्रतिभाहरू पनि चर्चित कलाकारहरूले पनि विदेश धाउनुपर्ने, विदेशमा रोजगारी गर्नुपर्ने, भारतमा दुःख सङ्घर्ष गर्नुपर्ने यो चाहिँ सिलसिला चलिरहेको छ। दिनेश परियार पनि सानै उमेरदेखि गीत सङ्गीतमा निकै रुचि राख्ने व्यक्तित्व हुन्। उनी समाजसेवातिर पनि अत्यन्तै रुचि राख्छन् तर गीत सङ्गीतमा बनाउँदा लाखौँ लगानी हुने, त्यो लगानी नउठ्ने भएकोले आफू भारतमा बसेर रोजगारी गर्दै दुःख सङ्घर्ष कष्ट गर्दै कमाउँदै घर फ्यामिली परिवार पाल्दै र केही बचत भएको पैसा गीत सङ्गीतमा लगानी गर्दै गरेको बताउनु भएको छ। उहाँले गीत सङ्गीतमा गीत सङ्गीत पैसाको लागि मात्र नभएर गीत सङ्गीत एउटा आफ्नो रुचि र देउडा संस्कृतिलाई बचाउने उद्देश्यले पनि देउडा संस्कृति देउडा गीत निकालेको बताउनु भएको छ। आगामी दिनमा लोकदोहोरी देउडा गीत बजारमा ल्याउने उहाँले तयारी रहेको पनि बताउनु भएको छ र दिल्ली लगायत विभिन्न राज्यमा हुने स्टेज प्रोग्राममा पनि उहाँको सहभागिता हुँदै आएको छ। दिल्लीमा जति पनि कार्यक्रमहरू हुन्छन् दिल्लीका आयोजकज्यूले दिनेश परियारलाई सम्झिनुहुन्छ, निमन्त्रणा गर्नुहुन्छ। दिल्लीका विभिन्न स्टेजमा दिनेश परियारले स्टेज सो गरेको पनि हामीले भिडियो हेरेका छौँ र उहाँको निकै स्टेज सो पनि एकदमै राम्रो छ। धेरै धेरै धन्यवाद हामीले यति बेला यो सूचना बनाउ एक खबर एक रिपोर्ट प्रसारण गरेका छौँ देउडा गीत सम्बन्धी। काठमाडौँको विशेष फिल्मसबाट रिलिज भएको सीता जन्मिन जनकपुर दिनेश परियारको यो देउडा गीत युट्युबमा आइसकेको छ, विशेष फिल्मसबाट हेर्नुहोला भन्दै यति बेला भने म बोल्दैछु लोकेन्द्र शाही। तपाईँ हेर्दै हुनुहुन्छ पाचुले टिभी, कहाँबाट हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ, पहिलेचोटि हेर्दै हुनुहुन्छ भने पेज फलो गरेर सँगै सँगै जोडिनुहोला, युट्युबमा पनि सब्सक्राइब गरेर जोडिनुहोला भन्दै पुनः नयाँ खबरको साथमा उपस्थित हुने बाचा गर्दै नव प्रतिभा उदाउँदै गरेका कलाकार दिनेश परियारलाई अझै सफलताको शुभकामना व्यक्त गर्दै नयाँ खबरको साथमा फेरि आउनेछौँ। तबसम्म सबैजना च्यानलको साथ नै रहनुहोला। नमस्ते।